द रिचेस्ट म्यान इन बेबिलोन। बेबिलोनको सबैभन्दा धनी मानिस। अध्याय 7। बेबिलोनको साहु। सुनका 50वटा मोहर। बेबिलोनमा भाला बनाउने मानिस रोडनको आफ्नो छालाको पर्समा कहिल्यै पनि यति धेरै सुनका मोहरहरू परेको थिएन। ऊ राज दरबारबाट निस्केर राजमार्गतिर हिँड्न थाल्यो। उसका हरेक पाइलामा बेल्टमा बाँधिएको सुनका मोहरहरू बजिरहेका थिए। त्यसको धुन उसलाई संसारको सबैभन्दा मधुर सङ्गीत जस्तो लागिरहेको थियो। सुनका 50वटा मोहर सबै उसैका। उसलाई आफ्नो भाग्यमाथि विश्वास लागिरहेको थिएन। सुनका यी बजिरहेका मोहरमा कति ठुलो शक्ति हुँदो रहेछ। यसबाट उसले जे चाह्यो त्यही किन्न सक्छ। ठुलो घर, जग्गा, गाईबस्तु, ऊँट, घोडा, रथ, अझै धेरै धेरै चिज। उसले यसको प्रयोग कसरी गर्नेछ? त्यस साँझ आफ्नै बहिनीको घरतिर जाने बाटोतिर मोडिँदा उसले अरू कोहीका बारेमा पनि सोच्न सकिरहेको थिएन। उसको मनमा सधैँभरि सुनका मोहरहरूको मालिक बनिरहँ जस्तो लागिरहेको थियो। यसको केही दिनपछिको कुरा हो। साँझको समयमा रोडन मैथनको पसलभित्र गयो। मैथन साउ थियो र मानिसहरूलाई ऋण दिने गर्थ्यो। ऊ हिरा, सुन तथा दुर्लभ कपडाहरूको व्यापारी पनि थियो। रोडनले दायाँ बायाँ केही पनि देखेन। त्यहाँ रङ्गीन सामानहरू आकर्षक तरिकाले सजाइएको थियो। रोडन सिधै पछाडिको घरतर्फ गयो। त्यहाँ उसले मैथनलाई एउटा चकटीमा बसिरहेको देख्यो। मैथन खाना खाइरहेको थियो। एकजना कालो वर्णको नोकरले खाना पस्किरहेको थियो। रोडन सिधै गएर मैथनका अगाडि उभियो। उसको छालाको ज्याकेटमा जनावरका रौँहरू देखिएका थिए। रोडनले भन्यो, म तपाईसँग एउटा चिजका बारेमा सल्लाह लिन चाहन्छु। मलाई यसबारेमा के गर्ने भनेर थाहा हुन सकिरहेको छैन। मैथनको पातलो र पहेँलो अनुहारमा मित्रताले भरिएको मुस्कान देखियो। तिमीले के गल्ती गर्यो जसका कारण साउको घरमा ऋण लिन आउनु पर्यो? के जुवाको टेबलमा तिमीले हारको सामना गर्नु पर्यो? या फेरि कुनै सुन्दर महिलाले तिमीलाई आफ्नो जालमा फसाई? म तिमीलाई धेरै वर्ष पहिलादेखि चिन्छु, तर तिमी आजभन्दा पहिला कहिले पनि मसँग ऋण माग्न आएनौ। होइन होइन, तपाईँले भनेको कुरा सही होइन। म तपाईँबाट ऋण लिन चाहन्न। म त तपाईँसँग उचित सल्लाह लिन चाहन्छु। हेर हेर, यो मान्छे के भनिरहेको छ? साउसँग सल्लाह माग्न को आउँछ? सायद मेरा कानले मलाई धोका दिइरहेको छ। होइन, तपाईँका कानले साँचो कुरा सुनिरहेका छन्। के यस्तो पनि हुन सक्ला त? भाला बनाउने रोडन बाँकी सबैभन्दा चलाक छ, किनभने ऊ मैथनसँग धन होइन सल्लाह माग्न आएको छ। धेरै मानिसहरू मूर्खतापूर्ण खर्चका लागि मसँग ऋण माग्न आउँछन्, तर उनीहरू सल्लाह लिन चाहँदैनन्। साउले भन्दा राम्रो सल्लाह कसले दिन सक्ला जससँग मानिसहरू आफ्नो समस्या परेका बेला ऋण माग्न आउँछन्? रोडन, आज तिमीले मसँगै बसेर खाना खानेछौ। आजको साँझ तिमी मेरा अतिथि बन्नेछौ। एन्डो, उसले आफ्नो कालो वर्णको नोकरलाई आदेश दियो, मेरो मित्र रोडनका लागि एउटा चकटी ओछ्याइदेऊ त। उनी मसँग सल्लाह लिन आएका छन्। उनी मेरा सम्मानित अतिथि हुन्। उनका अगाडि थरीथरीका भोजन पस्क र मेरो सबैभन्दा ठुलो गिलास लिएर आओ। सबैभन्दा राम्रो रक्सी छान्नु, रोडनलाई पिउनमा मजा आओस्। अब तिमी कुन समस्यामा छौ भनेर मलाई बताऊ। म राजाले दिएको उपहारका कारण समस्यामा छु। राजाले दिएको उपहारका कारणले? राजाले तिमीलाई एउटै उपहार दिएका छन् र तिमी त्यसका कारण समस्यामा छौ? कस्तो खालको उपहार हो? मैले शाही रक्षकहरूको भालाका धेरै नमुनाहरू पेश गरेको थिएँ। मेरो प्रस्तुतिबाट राजा धेरै खुसी हुनुभयो र मलाई सुनका 50वटा मोहर उपहार स्वरूप दिनुभयो। यसैले गर्दा म दुविधामा छु। दिनभरि मबाट धन लुट्न चाहने मानिसहरूले मलाई दुःख दिन्छन्। मैथनले भन्यो, यो त स्वाभाविकै हो। धेरै जस्ता मानिस धन चाहन्छन्, तर धेरै कम मानिसहरूसँग मात्र यो हुन्छ। धेरै जस्ता मानिस सजिलैसँग धन कमाएको मानिसबाट धन लुट्न खोज्छन्। तर तिमी तिनीहरूलाई हुँदैन किन भन्दैनौ? के तिम्रो इच्छा शक्ति तिम्रो मुट्ठी जति पनि सशक्त छैन? धेरै जस्ता मानिसलाई त म हुँदैन भनिदिन्छु, तर प्राय हुन्छ भन्न धेरै सजिलो हुँदो रहेछ। के कसैले आफ्नी प्यारी बहिनीलाई धन दिन अस्वीकार गर्न सक्ला? पक्कै पनि तिम्री बहिनीले तिम्रो यस पुरस्कारको आनन्दबाट तिमीलाई वञ्चित गराउन चाहँदैनन् होला। उनी यो धन आफ्ना श्रीमान अरमानका लागि चाहन्छन्। अरमानलाई उनी धनी व्यापारीका रूपमा देख्न चाहन्छन्। अरमानलाई कहिल्यै मौका मिलेको छैन भन्ने उनलाई लाग्छ। उनी म यो धन उनका श्रीमानलाई दिउँ भन्छन् ताकि अरमान एक समृद्ध व्यापारी बन्न सकुन्। अरमान सफल भएपछि मेरो सबै ऋण तिर्दिने कुरा उनी गर्छन्। मैथनले भन्यो, मेरो साथी, तिमीले यस विषयमा सल्लाह लिन आएर एकदमै राम्रो गर्यो। धनले आफूसँगै जिम्मेवारी पनि लिएर आउँछ। धनको मालिकको जिम्मेवारी बढ्छ। उसको साथी अरूसँगको स्थिति बदलिन्छ। धन सँगसँगै कुनै चालबाजीले नैजाओस् भन्ने डर पनि आउँछ। धनबाट नराम्रा कामहरू गर्ने शक्ति पनि मिल्छ। धनी मानिसहरूका सामान्य यस्ता अवसरहरू पनि आउँछन् जब ऊ धेरै राम्रा समस्याहरूमा पर्न सक्छ। के तिमीले कहिल्यै निनेवेका जनावरहरूको भाषा बुझ्न सक्ने किसानका बारेमा सुनेका छौ? मलाई लाग्छ तिमीले सुनेका छैनौ। भाला बनाउने मानिसको वर्कसपमा मानिसहरूले यस्तो खालको कथा सुनाउँदैनन्।
आज म तिमीलाई यो कथा सुनाउँछु। यस कथाद्वारा तिमीले ऋण लिनु र दिनु एक व्यक्तिको हातबाट पैसा निस्केर दोस्रो व्यक्तिसँग पुग्नुसम्म मात्रै सीमित छैन भन्ने कुरा राम्रोसँग बुझ्न सक्नेछौ। त्यो किसान जनावरहरूको भाषा बुझ्थ्यो। ऊ हरेक साँझ जनावरहरूको कुरा सुन्नका लागि तिनको नजिकै गएर बस्थ्यो। एक साँझ एउटा गोरुले खच्चरसँग उसको जिन्दगी कष्ट नै कष्टले भरिएको गुनासो सुनाइरहेको थियो। म बिहानैदेखि जोत्नमा लागिरहन्छु, चाहे गर्मी होस्, चाहे म जति नै थाकेको हुँ, चाहे मेरो गर्दन जति नै दुखेको होस्, मैले काम गर्नुपर्छ। दोस्रोतर्फ तिमी सधैँभरि आराम गरिरहन्छौ, तिमीलाई रङ्गीन कपडाहरूले सजाइन्छ, तिमीलाई मालिकले मनले चाहेको ठाउँमा लाने बाहेक अरू केही पनि गर्दैनन्। मालिक कतै जाँदा तिमी पनि आराम गरेर पुरै दिन हरियो घाँस खाइरहेका हुन्छौ। खच्चर धेरै दयालु थियो। उसले गोरुप्रति सहानुभूति देखाउँदै भन्यो, मेरो प्रिय मित्र, तिमी धेरै कडा मेहनत गर्छौ, त्यसैले म तिम्रो दुःख हटाउन मद्दत गर्न सक्छु। सुन, तिमी कसरी आराम गर्न सक्छौ भन्ने उपाय म तिमीलाई बताउँछु। बिहान नोकर तिमीलाई लिन आउँदा तिमी जमिनमा लड्नु र दुखेको आवाजमा कराउनु। नोकरले उसका मालिक भएको ठाउँमा गएर तिमी बिरामी भएकाले काम गर्न नसक्ने कुरा बताओस्। गोरुले खच्चरको सल्लाह मान्यो। भोलिपल्ट बिहान नोकरले गोरु बिरामी भएकाले जोत्ने काम गर्न नसक्ने कुरा किसानलाई बतायो। किसानले भन्यो, जोत्ने काम त गर्नै पर्छ, त्यसैले तिमी गोरुको सट्टा खच्चरलाई बाँध। खच्चरको इच्छा आफ्नो मित्रलाई मद्दत गर्नु थियो, तर यसको परिणाम पुरै दिन उसलाई गोरुले गर्ने काम गर्नु पर्यो। साँझ ऊ गोठमा फर्कियो। उसलाई गाह्रो भइरहेको थियो। उसका खुट्टाहरू थाकेका थिए र गर्दन दुखिरहेको थियो। किसान उनीहरूका कुरा सुन्न नजिकै गएर बस्यो। गोरुले भन्यो, तिमी मेरो राम्रो साथी हौ, तिम्रो बुद्धिमानी सल्लाहले गर्दा मलाई दिनभरि आराम मिल्यो। खच्चरले जवाब दियो, र म मूर्ख हुँ, किनभने म त साथीको सहयोग गर्न मात्रै चाहन्थे, तर मैले नै तिम्रो भएको काम पुरा गर्नु पर्यो। आजबाट तिम्रो काम आफै गर। मैले नोकरबाट यदि तिमी फेरि बिरामी भयो भने उसले तिमीलाई कसैकोमा लाने कुरा गरिरहेको सुनेको थिएँ। तिमी धेरै अल्छी भएका कारण त्यो ठिक पनि हुनेछ। त्यसपछि उनीहरूले आपसमा कहिल्यै कुरा गरेनन्। उनीहरूको मित्रता सकियो। यस कथाबाट तिमीलाई के शिक्षा मिल्छ रोडन? रोडनले भन्यो, कथा राम्रो थियो, तर मैले यसबाट सिक्नुपर्ने कुरा केही पनि देखिनँ। मलाई तिमीले देख्छौ जस्तो पनि लागेको थिएन, तर सिक्न सकिन्छ र सिक्न धेरै सजिलो पनि छ। यदि तिमी आफ्ना साथीको सहयोग गर्न चाहन्छौ भने पछि गएर त्यसको बोझ तिमी माथि नपर्ने गरी गर। मैले यसबारेमा सोचेको पनि थिएन। यो त समझदारीपूर्ण शिक्षा हो। म आफ्नै बहिनीका श्रीमानको बोझ आफूमाथि लिन चाहन्न, तर मलाई एउटा कुरा बताउनुहोस्, तपाईँ धेरै मानिसहरूलाई ऋण दिनुहुन्छ, के ऋण लिने सबै मानिसले सधैँ ऋण तिर्छन्? मैथन धेरै अनुभवी मानिसको जस्तै गरेर मुस्कुरायो। त्यसपछि उसले भन्यो, यदि ऋण लिनेले ऋण तिर्न सक्दैन भने के साउले उसलाई ऋण देला? साउलाई सावधानी र समझदारीपूर्वक उसको धन ऋण दिनलाई काम आउनेछ तथा उसको पैसा फिर्ता आउनेछ भन्ने कुरा पहिल्यै तय गर्नुपर्ने हुन्छ। यदि उसको धन मूर्खतापूर्ण काममा लाग्यो भने उसको मूलधन पनि डुब्नेछ, किनभने ऋण लिनेले ऋण तिर्न सक्दैन। म तिमीलाई बाक्सामा राखेका निशानीहरूका बारेमा बताउँछु। हरेक निशानीमा एउटा कथा लुकेको छ। उसले कोठामा गएर सुँगुरको रातो छालाले ढाकिएको एउटा ठुलो बाक्सा लिएर आयो। बाक्सा भुइँमा राखेर ऊ त्यसको सामुन्ने बच्यो। उसले आफ्ना दुवै हातले बाक्सा खोल्न थाल्यो। जसलाई ऋण दिँदा पनि ऊ उसबाट आफ्नो यस बाक्साका लागि कुनै न कुनै निशाना अवश्य लिन्छ। यो निशाना उसले मेरो पुरै ऋण चुक्ता नगर्दासम्म यहीँ रहन्छ। ऋणीले पुरै ऋण तिरेपछि म उसलाई उसको निशानी फिर्ता गरिदिन्छु। यदि उसले ऋण तिर्न सकेन भने यो निशानीले अमुक व्यक्ति मेरो विश्वासको विरुद्ध खरो उत्रियो भन्ने कुरा याद गराउँछ। निशानीहरू भएको बाक्साले सबैभन्दा सुरक्षित ऋणी भनेको ऋणभन्दा धेरै सम्पत्ति हुने मानिसहरू हुन् भन्ने कुरा बताउँछ। उनीहरूसँग जग्गा, हिरा, ऊँट या अन्य धेरै चिजहरू हुन्छन् जसलाई बेचेर ऋण असुल्न सकिन्छ। मलाई निशानीका रूपमा ऋण दिएको पैसाभन्दा बढी मूल्य भएका रत्नहरू राख्न दिइन्छ। बाँकी ऋणीहरूमा यदि उनीहरूले ऋण तिर्न सकेनन् भने आफ्नो सम्पत्तिको एक भाग मेरो नाम गरिदिनेछन् भन्ने सहमति हुन्छ। यसरी ऋण दिने समयमा मेरो धन ब्याजसहित फिर्ता आउनेछ भन्ने मलाई विश्वास हुन्छ, किनभने ऋण उनीहरूको सम्पत्तिको आधारमा दिइएको हुन्छ। दोस्रो श्रेणीमा कमाउने क्षमता भएका मानिसहरू आउँछन्। उनीहरूमा कमाउने क्षमता हुन्छ। उनीहरू तिमीहरू जस्तै हुन्छन्, मेहनत या सेवा गर्छन् र त्यसको सट्टामा उनीहरूलाई तलब या पारिश्रमिक मिल्छ। उनीहरूसँग आम्दानीको नियमित स्रोत हुन्छ। यदि उनीहरूमाथि कुनै विपत्ति आएन भने उनीहरूले ब्याजसहित ऋण चुक्ता गर्न सक्छन्। यस प्रकारका ऋणीहरू मेहनतमा आधारित हुन्छन्। बाँकी मानिसहरूसँग न सम्पत्ति हुन्छ न त कमाउने विश्वसनीय क्षमता नै। जिन्दगी गाह्रो छ र केही मानिसहरूले यसमा तालमेल मिलाउन सक्दैनन्। उनीहरूलाई दिएको ऋणले त्यो ऋण 1 रुपैयाँ नै भए पनि मेरो निशानाहरू भएको बाक्साले आउने वर्षहरूमा मलाई झकझक्याउनेछ।
जबसम्म ऋण लिने मानिससँग उसको विश्वसनीय साथीको ग्यारेन्टी हुँदैन उसलाई ऋण दिनु हुँदैन भन्ने ज्ञान दिनेछ। मैथनले बाक्सा खोल्यो। रोडन उत्सुक हुँदै अगाडि झुक्यो। बाक्सामा सबैभन्दा माथि काँचको एउटा पोको थियो। मैथनले त्यसलाई उठाएर दुवै हातले थपथपायो। यो मेरो बाक्सामा सधैँभरि रहनेछ। यसका मालिकले यो संसार छाडेर गइसकेको छ। म यस निशानीलाई सम्हालेर राख्छु। ऊ मेरो राम्रो साथी थियो। हामीले साथ सफलतापूर्वक व्यापार गरेका थियौँ। पछि उसले पूर्वी देशबाट एक महिलालाई विवाह गरेर ल्यायो। ऊ सुन्दर थिए तर हाम्रा महिलाहरू जस्तो थिएन। ऊ आइमाई होइन बिजुली थिए। मेरो साथीले आफ्नो श्रीमतीलाई सन्तुष्ट पार्न पैसालाई पानी जसरी बगायो। धन सकिएपछि कष्टका साथ ऊ म कहाँ आयो। मैले उसलाई सल्लाह दिएँ। मैले उसलाई फेरि एकपटक उसको अवस्था सुधार्ने मौका दिने कुरा गरेँ। उसले नयाँ जिन्दगी सुरु गर्ने कसम खायो तर त्यस्तो भने हुन पाएन। एक दिन आपसी झगडामा उसकी श्रीमतीले उसको टाउकोमा खुकुरीले हानी। उसले श्रीमतीलाई जस्तो गर्न चुनौती जो दिएको थियो। र ती महिला? रोडनले प्रश्न गर्यो। हो भन्दैछु, यो उसैको हो। मैथनले रातो वस्त्र उठाउँदै भन्यो। पश्चाताप गर्दै ऊ पनि नदीमा डुबेर आत्महत्या गरी। यी दुई ऋणहरू कहिल्यै पनि प्राप्त हुने छैनन्। रोडन, यो बाक्साले भावुक मानिस साहुका लागि सुरक्षित हुँदैन भन्ने कुरा बताउँछ। यो फरक सामान हो। उसले गोरुको हड्डीबाट बनेको औँठी उठाउँदै भने। यो एउटा किसानको हो। म उसकी श्रीमतीसँगबाट गलैँचा किन्छु। उसको खेतमा खडेरी लाग्यो। उसलाई अर्को पटक बाली लगाउन समस्या पर्यो। यस्तो समयमा मैले उसको मद्दत गर्नुपर्छ र गरेँ। नयाँ बाली भित्र्याउने बित्तिकै तत्काल उसले मेरो ऋण तिर्यो। त्यसपछि एक दिन ऊ मेरो घरमा आयो र टाढाको देशको भेडाका बारेमा बतायो जसको वर्णन उसले एकजना यात्रीबाट सुनेको थियो। ती भेडाहरूको रौँ लामा, सुन्दर र नरम थिए। ऊ त्यसबाट बेबिलोनमा अहिलेसम्म कसैले प्रयोग नगरेको सुन्दर गलैँचा बनाउन सक्थ्यो। ऊ यस्तो भेडा किन्न चाहन्थ्यो तर किन्ने पैसा उसँग थिएन। मैले उसलाई यात्रा गर्न र भेडा ल्याउन ऋण दिएँ। अब उसले भेडा किनिसकेको छ। आउने वर्ष बेबिलोनका धनी मानिसहरूलाई महँगो गलैँचा बेचेर अचम्म पारिदिनेछु भन्दै थियो। छिट्टै नै मैले उसको यो निशाना फिर्ता गर्नुपर्नेछ। ऊ तत्कालै ऋण तिर्नमा जोड दिइरहेको छ। रोडनले सोध्यो, केही मानिसले ऋण तिर्नुपर्ने समयभन्दा पहिले नै ऋण तिर्छन्। यदि उनीहरू आफूलाई तत्कालै पैसा मिल्ने कामका लागि ऋण लिन्छन् भने उनीहरूले पहिल्यै ऋण तिर्छन्। यदि उनीहरू हावाको भरमा ऋण लिन्छन् भने चाहिँ म तिमीलाई तिम्रो धन फिर्ता नआउने कुरामा चेतावनी दिन्छु। रोडनले दुर्लभ सुनारले बनाएको सुनको भारी बाला चुरा उठाउँदै सोध्यो, मलाई यस बारेमा बताउनुहोस्। मैथनले हाँस्दै भन्यो, मेरो राम्रो साथीलाई महिलाहरू धेरै नै मनपर्छन् जस्तो छ। रोडनले प्रतिक्रिया दियो, तपाईभन्दा धेरै युवा पनि त छु नि। म मान्छु, तर यसपटक तिमी त्यत्तिकै रोमाञ्चको शङ्का गरिरहेका छौ। यस पालाको मालिकनी बुढी र मोटी छिन्। उनी धेरै बोल्छिन्। उनका कुराहरू अर्थहीन हुन्छन्। ती कुरा सुन्दा म पागल हुन्छु जस्तो लाग्छ। कुनै बेला उनीसँग प्रशस्त पैसा थियो तर उनी दुर्भाग्यको शिकार भइन्। उनको एउटा छोरो छ। छोरोलाई उनी व्यापारी बनाउन चाहन्थिन्। त्यसैले एक दिन उनी म कहाँ आइन् र ऋण मागिन्। उनको छोरो यात्रा गराउने मालिकहरूको हिस्सेदारी बन्न सकोस् भन्ने उनको चाहना थियो। यस्ता मालिकहरूले एउटा सहरबाट ऊँटहरू किनेर अन्य सहरहरूमा लगेर बेच्छन्। त्यसको मालिक बदमास निस्कियो। उसले बिचरा केटोलाई टाढाको एउटा सहरमा पैसा र साथी बिना छोडिदिएछ। उसले त्यस केटोलाई सुतेको अवस्थामा छाडेको थियो। केटोले सायद केही वर्षपछि ऋण तिर्न सक्छ होला। त्यस बेलासम्म मलाई ब्याज मिल्ने छैन। पागल गराउने कुराहरू मात्र सुन्नमा मिल्नेछ। साँचो कुरा त यो बाला ऋणको रकमभन्दा धेरै मूल्यको छ। केही महिलाले तपाईँसँग ऋणको समझदारीका बारेमा सल्लाह मागेकी थिइन्। अवस्था बिल्कुलै उल्टो भयो। उनले कल्पनामा आफ्नो छोरोलाई बेबिलोनको धनी र सशक्त मानिस मानेकी थिइन्। यसको विरोध गर्नुको अर्थ उसलाई रिस उठाउनु हो। मलाई यस अनुभवहीन युवकलाई धन दिनु जोखिमपूर्ण काम हो भन्ने थाहा थियो, तर उनले यो बाला धितो राखेकी थिइन्। त्यसैले म ऋण दिन बाध्य भएँ। मैथनले धागोको गाँठो भएको पोको देखाउँदै भन्यो, यो ऊँट व्यापारीको नेबहादुरको हो। धेरै ऊँट किन्दा उसलाई पैसाको आवश्यक पर्छ। म उसलाई उसको आवश्यकता अनुसार ऋण दिन्छु। मलाई उसको सही निर्णय लिन सक्ने क्षमतामाथि विश्वास छ। त्यसैले म उसलाई उदारताका साथ ऋण दिन सक्छु। बेबिलोनका अन्य धेरै व्यापारीहरूमाथि मलाई विश्वास छ। उनीहरूको व्यवहार विश्वसनीय हुन्छ। उनीहरूका निशानीहरू मेरो बाक्सामा आउने जाने गरिरहन्छन्। राम्रा व्यापारीहरू हाम्रो सहरका इज्जत हुन्। व्यापारमा सहयोग गर्दा मलाई त नाफा हुन्छ नै, बेबिलोन पनि समृद्ध बन्छ। मैथनले बाकसबाट कपडाले बेरिएको लालपुर्जा उठायो र झट्कारेर भुइँमा फ्याँकिदियो। मिश्रको किरा, यो मेरो ऋण तिर्ने कुनै चिन्तै नभएको मान्छेको हो। उसलाई ऋणका बारेमा सम्झाउँदा भन्छ, मेरो सबै कामहरू बिग्रिरहेको बेलामा म तपाईँको ऋण कसरी तिर्न सक्छु? तपाईँसँग धेरै पैसा छ, म के गर्न सक्छु र? यो निशानी उसको बुवाको हो। उसको बुवाको आम्दानी सीमित थियो।
तैपनि आफ्नो छोरोको लागि उसले आफ्नो जग्गा धितोमा राखिदियो। छोरोलाई पहिला त सफलता मिलेको थियो, पछि धेरै पैसा कमाउने चक्करमा ऊ बढी नै उत्साही बन्यो। उसको अनुभवको कमी थियो, त्यसैले उसको व्यापार डुब्यो। युवाहरू महत्त्वाकांक्षी हुन्छन्। उनीहरू धन तथा आफूले चाहेको तथा अन्य वस्तु प्राप्त गर्नका लागि छोटो बाटो प्रयोग गर्न खोज्छन्। फटाफट पैसा कमाउन हावाको भरमा ऋण लिन्छन्। उनीहरूसँग अनुभव हुँदैन। ऋण लिनु भनेको गहिरो खाल्डोभित्र पस्नु हो भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। त्यस खाल्डोबाट निस्कन गाह्रो हुन्छ। ऋण तिर्नका लागि कडा सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। ऋण तिर्नु भनेको दुःख र पश्चातापमा पर्नु हो। यसले गर्दा सूर्यको प्रकाश कम देखिन थाल्छ र रातिको निन्द्रा हराउँछ। तैपनि म ऋण लिनु हुँदैन भनेर मान्दिनँ। म ऋण लिनका लागि हतोत्साहित होइन, प्रोत्साहित गर्छु। यदि कसैले समझदारीताका साथ ऋण लिन लागिरहेको छ भने उसलाई म ऋण लिन सल्लाह दिन्छु। मलाई पनि व्यापारिक रूपमा सफलता ऋण लिएपछि मिलेको थियो। तर यस्तो अवस्थामा ऋण दिने मानिसले के गर्न सक्छ र? त्यो युवक निराश भइसकेको छ र उसको आम्दानी शून्य छ। ऊ हतोत्साहित भइसकेको छ। ऋण तिर्नका लागि कुनै कोसिस नै गर्दैन। मेरो मनले उसको बुवाको लालपुर्जा लिन मान्दैन। रोडनले भन्यो, तपाईँले धेरै कुराहरू बताउनुभयो र मलाई राम्रो पनि लाग्यो। तैपनि मलाई अहिलेसम्म मेरो प्रश्नको उत्तर मिलेको छैन। के मैले आफ्ना ज्वाइँलाई 50वटा सुनका मोहर दिनु ठिक होला? यी मोहर मेरा लागि एकदमै महत्त्वपूर्ण छन्। तिम्री बहिनी साह्रै राम्री महिला छिन्। उनको म धेरै नै सम्मान गर्छु। यदि उनका श्रीमान म कहाँ आएर 50वटा मोहर माग्ने हो भने यी मोहरबाट उनले के गर्नेछन् भनेर सोध्ने थिए। यदि उनले मेरै जस्तो व्यापारी बन्न चाहन्छु र हिरा तथा दुर्लभ सजावटी सामानको कारोबारी गर्न चाहन्छु भने तिमीलाई त्यस व्यवसायको ज्ञान कति छ? के तिमीलाई सबैभन्दा कम मूल्यमा यी सामान कहाँ पाइन्छन् भनेर थाहा छ? के तिमीलाई यी सामान सबैभन्दा बढी मूल्यमा कहाँ बेच्न सकिन्छ भन्ने थाहा छ भनेर सोध्नेछु। के उनले यी प्रश्नको जवाब थाहा छ भनेर भन्न सक्लान्? सक्दैनन्। उनले दिन सक्दैनन्। रोडनले स्वीकार गर्यो। हुन त उनले मलाई भालाहरू बनाउनमा र धेरै पसलहरूमा मद्दत गरेका छन्। त्यसपछि म उनलाई उनको उद्देश्य समझदारीपूर्ण नभएको कुरा बताउनेछु। व्यापारीलाई व्यापार गर्न आउनुपर्छ। हुन त उनको महत्त्वाकांक्षा उचित छ तर व्यावहारिक छैन। त्यसैले म उनलाई ऋण दिने थिएन। तर मानौ उनले भने, हो मैले व्यापारीहरूलाई धेरै सहयोग गरेको छु। स्मरणासम्मको यात्रा कसरी गर्ने भन्ने मलाई राम्रोसँग थाहा छ र त्यहाँ गएर गृहिणीहरूका हातले बुनेका गलैँचाहरू कम मूल्यमा कसरी किन्ने भन्ने कुरा पनि मलाई थाहा छ। मैले बेबिलोनमा धेरै धनी मानिसहरूले चिनेको छु जसलाई म धेरै नाफामा यी गलैँचाहरू बेच्न सक्छु। यसमा म उनलाई भन्नेछु, तिम्रो उद्देश्य समझदारीपूर्ण छ र तिम्रो महत्त्वाकांक्षा सम्मानजनक छ। म तिमीलाई खुसी साथ सुनका मोहरहरू दिन सक्छु, तर मलाई यी मोहर फिर्ता आउने कुनै ग्यारेन्टी चिज चाहिन्छ। यदि उनले फेरि भने, मसँग धितो राख्नका लागि केही पनि छैन, म एक सम्मानित व्यक्ति हुँ र म तपाईँलाई ऋणको बदला धेरै ब्याज दिनेछु, मेरो जवाब हुनेछ, म सुनको हरेक मोहरमा विचार पुर्याउँछु। यदि स्मरणाको यात्रामा जाँदा बाटोमा डाकाहरूले तिमीबाट मोहरहरू लुटे या फर्किने समयमा गलैँचा लुटे भने तिमीले मेरो ऋण तिर्न सक्ने छैनौ र मेरो सारा पैसा डुब्नेछ। रोडन, धनबाट साउको व्यापार चल्छ। यो मानिसलाई ऋण तिर्न सजिलो हुन्छ भन्ने नबुझिकन ऋण दिइयो भने फर्किने सम्भावना कम हुन्छ। समझदार साउले ऋण दिने समयमा जोखिम उठाउँदैन। ऊ सुरक्षित भुक्तानको ग्यारेन्टी चाहन्छ। साउले अगाडि भन्यो, समस्यामा परेका मानिसहरूको मद्दत गर्नु राम्रो कुरा हो। दुर्भाग्यका शिकार भएका मानिसहरूलाई मद्दत गर्नु राम्रो कुरा हो। आफ्नो व्यवसाय सुरु गरिरहेकाहरूको मद्दत गर्नु पनि राम्रो कुरा हो। यसबाट उनीहरूले प्रगति गर्न र सम्मानित नागरिक बन्न सक्नेछन्। तर मद्दत समझदारीपूर्ण तरिकाले गर्नुपर्छ। होइन भने मद्दत गर्ने समयमा किसानले को खच्चरले जस्तै हामीले पनि अरूको बोझ आफ्नो टाउकोमा लिनुपर्ने हुन्छ। एकपटक फेरि म तिम्रो मूल प्रश्नबाट टाढा भागेँ। रोडन, अब मेरो जवाब सुन। आफ्नो सुनका 50वटा मोहर आफैसँग राख। यी सिक्का तिमीले मेहनत गरे बापत कमाएका हो। यसमा तिमीले नचाहेसम्म कसैले पनि हक जमाउन सक्दैन। यदि तिमी ब्याज आओस् भन्ने चाहेर कसैलाई ऋण दिन्छौ भने धेरै सतर्क रहेर देऊ। ऋण दिँदा एकै ठाउँमा नदिएर धेरै ठाउँमा देऊ। मलाई पर्समै रहिरहने अल्छी सुनका सिक्काहरू मन पर्दैन। मलाई जोखिम त्योभन्दा पनि मन पर्दैन। तिमीले भाला बनाउन थालेको कति वर्ष भयो? पुरै 3 वर्ष। राजाको उपहार भन्दा बाहेक तिमीले कति पैसा बचाएका छौ? सुनका 3वटा मोहर। हरेक वर्ष तिमीले मेहनत गर्यौ। सुनको एक मोहर बचाउनका लागि आफ्ना इच्छाहरू त्याग्यौ। राम्रा राम्रा सामानहरू किन्नको सट्टा बचत गर्यौ। एकदमै ठिक कुरा हो। यसै गरी तिमी आफ्ना इच्छाहरूलाई वास्ता नगरेर के 50 वर्षमा सुनका 50वटा मोहर बचाउन सक्छौ? यस काममा मेरो जिन्दगीभरिको मेहनत लाग्नेछ। अलिकति सोच त, के तिम्री बहिनी तिम्रो 50 वर्षको मेहनतको बचतलाई जोखिममा पार्न चाहन्छन्?
त्यो पनि उनका श्रीमान व्यापारी बनोस् भनेर प्रयोग गर्नको लागि। यदि तपाईँकै शब्दमा भन्ने हो भने उनी यस्तो कहिल्यै चाहन्नन्। त्यसो भए उनलाई गएर भन, 3 वर्षसम्म मैले हरेक दिन बिहानदेखि रातिसम्म मेहनत गरेर र आफ्ना इच्छाहरूलाई वास्ता नगरेर बचत गरेको छु। 1 वर्षसम्म मेहनत गरेपछि 1 मोहर कमाउन सके। तिमी मेरी प्यारी बहिनी हौ र तिम्रा श्रीमानले कुनै यस्तो व्यवसाय गरून् जसबाट धेरै धनी बन्न सकियोस्। यदि उनले मेरो सामान्य मेरा साथी मैथानलाई समझदारीपूर्ण लाग्ने खालको प्रस्ताव राख्छन् भने म खुसी साथ उनलाई आफ्नो 1 वर्षको बचत ऋण दिनेछु। यसैबाट उनले आफू सफल हुन सक्छु भन्ने प्रमाणित गर्न सक्नेछन्। यदि उनका श्रीमानको मनमा सफल हुने प्रबल इच्छा छ भने सफल हुन सक्छन् र यदि उनी असफल भइहाले भने पनि उनीमाथि कहिल्यै तिर्न नसक्ने गरी धेरै ऋण हुने छैन। मैले आफ्नो धन ऋण दिनुको कारण मसँग आफ्नो व्यापारमा प्रयोग गर्ने भन्दा धेरै धन भएर हो। म मेरो अतिरिक्त धनले अरूका लागि मेहनत गरोस् र त्यसभन्दा धेरै कमाउन सकियोस् भन्ने चाहन्छु। मैले यसलाई कमाउन धेरै मेहनत गरेको छु, धेरै इच्छाहरूको त्याग गरेको छु। त्यसैले म धन डुबाउने जोखिम लिन चाहन्न। मलाई मेरो पैसा सुरक्षित रहन्छ र फिर्ता आउँछ जस्तो नलाग्ने ठाउँमा ऋण दिन्न। ब्याज आउँछ भन्ने लाग्दैन भने पनि म त्यहाँ ऋण दिन्न। रोडन, मैले तिमीलाई आफ्ना निशानीहरू भएको बक्साको केही रहस्यहरू बताएँ। यसबाट तिमी मानिसका कमजोरीहरू र ऋण तिर्ने साधन नभए पनि मानिसहरू ऋण दिन कति इच्छुक हुन्छन् भन्ने कुरा बुझ्न सक्छौ। मानिसहरू यदि उनीहरूसँग व्यवसाय सुरु गर्ने पैसा आयो भने सम्पत्तिको उनीहरूको घरमै बर्सिन्छ भन्ने सोच्छन्। यस्तो खालको आशा झुटो हुन्छ किनभने उनीहरूसँग सफल हुने योग्यता र प्रशिक्षण हुँदैन। रोडन, तिमीसँग अहिले प्रशस्त पैसा छ, त्यसबाट तिमीलाई ब्याज प्राप्त हुन्छ। तिमी पनि मेरो जस्तै अरूलाई ऋण दिन सक्छौ। यदि तिमीले आफ्नो पैसा सुरक्षित तरिकाले प्रयोग गर्यौ भने तिमीलाई त्यसले धेरै धन कमाएको दिनेछ। यो पैसा तिम्रो जीवनभरिको सुख र नाफाको स्रोत हुनेछ। यदि तिमीले यो पैसा डुबायो भने यो तिम्रो जीवनभरिको दुःख र पश्चातापको स्रोत बन्नेछ। आफ्नो पर्समा भएको यस धनका बारेमा तिम्रो सबैभन्दा ठुलो इच्छा के छ? यसलाई सुरक्षित राख्नु। मैथनले प्रशंसा गर्दै भने, धेरै समझदारीपूर्ण जवाब दियो। तिम्रो पहिलो इच्छा यसको सुरक्षा हो। के तिमीलाई यो पैसा तिम्रो ज्वाइँसँग पुग्यो भने सम्भावित नुक्सानबाट सुरक्षित हुन्छ जस्तो लाग्छ? सुरक्षित रहँदैन भन्ने डर लाग्छ। उनमा धनलाई सुरक्षित राख्ने समझदारी छैन। यस्तो मानिसलाई धनको मामलामा किन विश्वास गर्छौ? आफन्तहरूको मूर्खतापूर्ण भावनाहरूबाट विचलित हुनु ठिक हुँदैन। यदि तिमी आफ्ना परिवार या साथीहरूलाई सहयोग गर्न चाहन्छौ भने पैसाको जोखिम लिनुको सट्टा कुनै दोस्रो तरिका खोज। धनको सुरक्षा गर्नमा कुशल नभएको व्यक्तिहरूसँगबाट धन अप्रत्याशित रूपमा टाढा जान्छ भन्ने कुरा नभुल। ऋण दिएर पैसा डुबाउनुको सट्टा त तिमी आफैले त्यसको खर्च गर्नु राम्रो हो। सुरक्षापछि यस धनका बारेमा तिम्रो के इच्छा छ? यसबाट धेरै धन आओस् भन्ने चाहन्छु। एकपटक फेरि तिमीले समझदारीपूर्ण कुरा गर्यौ। यसबाहेक अतिरिक्त धनलाई कमाउनमा लगाउनु पर्छ, त्यसपछि मात्रै यो बढ्छ। बुद्धि पुर्याएर ऋण दिइएको धन मानिस बुढो हुनुभन्दा पहिल्यै 2 गुणा हुन सक्छ। त्यसैले अव्यावहारिक मानिसहरूको काल्पनिक योजनाहरूदेखि नडगमगाऊ। कसैले तिम्रो धनबाट धेरै कमाउने तरिकाहरू थाहा छ भन्ने सोध्छ भने यस्ता खालका योजनाहरू हवाई सपना देख्नेहरूले बनाउँछन्। उसलाई व्यवसायको सुरक्षित र विश्वसनीय ज्ञान हुँदैन। आफ्नो धनको कति प्रतिशत ब्याज लिन चाहन्छौ भन्ने बारेमा तिमी तलै रहनु। यसले गर्दा तिम्रो मूलधन सुरक्षित रहन सकोस् र तिमीले त्यसको आनन्द लिन सक। धेरै नाफा कमाउने लालचमा आएर ऋण दिनु नोक्सानहरूलाई आमन्त्रित गर्नु हो। आफूलाई सफलता प्रमाणित भइसकेका योजनाहरूसँग जोड। तिम्रो मूलधनले उनीहरूको कुशल प्रयोगद्वारा राम्रो कमाइ गरोस् र उनीहरूको समझदारी र अनुभवद्वारा सुरक्षित रहोस्। यसरी तिमी दुर्भाग्यबाट बच्न सक्छौ। यस्तो अवसर अधिकांश मानिसमा ईश्वरले उनीहरूलाई धन दिएपछि मात्रै आउँछ। रोडनले मैथनको बुद्धिले भरिएको सल्लाहका लागि धन्यवाद दियो। मैथनले भन्यो, राजाले दिएको उपहारले तिम्रो धेरै ज्ञान बढाउनेछ। यदि तिमी सुनका 50 वटा मोहर सुरक्षित राख्न चाहन्छौ भने धेरै बुद्धि लगाएर काम गर्नु। तिम्रो सामान्य धेरै प्रलोभनहरू आउनेछन्। तिमीलाई धेरैले धेरै थरी सल्लाह दिनेछन्। तिमीलाई विश्वसनीय नाफा दिने खालका असंख्य अवसरका योजनाहरू बताइनेछ। निशानीहरूको बाक्सा हेरेपछि अब तिमी सचेत हुनुपर्छ। आफ्नो पर्समा भएका सुनका मोहरहरू दिँदा पहिला त्यो सुरक्षित रूपमा फिर्ता आउनेछ कि छैन भन्ने सुनिश्चित गर। यदि तिमीलाई मेरो सल्लाह आवश्यक पर्यो भने मजासँगले मलाई भेट्न सक्छौ। सल्लाह लिन पाउँदा मलाई खुसी लाग्छ। जानुभन्दा पहिला मैले निशानीहरूले भरिएको बाक्साको तलपट्टि लेखेको कुरा पढेर जाऊ। यो कुरा ऋणी र साउ दुवैमा लागु हुन्छ। ठुलो पश्चातापको सट्टा थोरै सावधानी राम्रो हो। अध्याय 7। बेबिलोनको पर्खाल। बान्जर नामक एक वृद्ध सैनिक बेबिलोनको पर्खालसम्म जाने भर्याङमा पहरा दिइरहेको थियो। पर्खालमाथि बहादुर रक्षकहरू बेबिलोनको रक्षा गर्नका लागि युद्ध गरिरहेका थिए।
उनीहरूमाथि महान सहर र त्यहाँ बस्ने लाखौं नागरिकको भविष्य निर्भर थियो। पर्खालभन्दा पारिपट्टिबाट आक्रमण गर्ने सेनाहरू चिच्याइरहेको सुनिन्थ्यो। अरू पनि धेरै मानिसहरू चिच्याइरहेका थिए। घोडाहरू दौडिएको आवाज र तलवारको कानै फुट्ने आवाज पनि आइरहेको थियो। नगरको द्वार पछाडि सडकमा सैनिकहरू भालाहरू लिएर तयारी अवस्थामा थिए। उनीहरू ढोका फुट्ने स्थितिमा शत्रुसँग लड्न तयार थिए। यसका लागि सैनिकहरूको सङ्ख्या आवश्यकताभन्दा धेरै कम थियो। बेबिलोनका धेरै जस्ता सेना सम्राटसँग इलेमाइट्स विरुद्धमा पूर्व दिशामा लडाईँ गर्न गएका थिए। उनीहरूको अनुपस्थितिमा सहरमा आक्रमणको कुनै शङ्का थिएन। त्यसैले सहरको रक्षा गर्ने सैनिकहरू धेरै थोरै थिए। अप्रत्याशित रूपमा उत्तर दिशाबाट एसिरियन्सका शक्तिशाली सेनाहरूले सहरमा आक्रमण गरेका थिए। अब रक्षाको जिम्मेवारी यही पर्खालमा आएको थियो, नभए बेबिलोन ध्वस्त हुन्थ्यो। बुढो सैनिक भान्जरको छेउछाउमा सामान्य मानिसहरूको भिड लागेको थियो। डरका कारण सबैको अनुहार फुच्रो भइरहेको थियो। उनीहरू युद्धको ताजा स्थितिका बारेमा जान्न चाहन्थे। दुखित मुद्रामा उभिएका उनीहरूले त्यही बाटोबाट ल्याइँदै गरेका घायल र मृत सैनिकहरू देखे। अहिले आक्रमणको महत्त्वपूर्ण मोड थियो। पर्खालको 3 दिनसम्म चक्कर लगाइसकेपछि शत्रुपक्षले आफ्नो पुरै तागत पर्खालको यस भाग र ढोकामा लगाएको थियो। शत्रुहरू मञ्च बनाएर र भर्याङ लगाएर पर्खालमा चढ्ने कोसिस गरिरहेका थिए। पर्खालमाथि तयार बेबिलोनका सैनिकहरू भाला र तेलहरू प्रयोग गरेर शत्रुपक्षलाई माथि चढ्नबाट रोकिरहेका थिए। यति हुँदाहुँदै पनि कुनै शत्रु माथि पुग्यो भने सैनिकहरू भाला लिएर तयारी अवस्थामा थिए। सैनिकहरूमाथि शत्रुपक्षबाट हजारौं तीर र अन्य हतियारहरू प्रहार भइरहेको थियो। बुढो बान्जरको स्थिति युद्धको खबर दिनका लागि अनुकूल थियो। ऊ युद्धको सबैभन्दा नजिक थियो र उत्साही आक्रमणकारीहरूको हरेक ताजा आक्रमणका बारेमा सबैभन्दा पहिला उसैलाई थाहा हुन्थ्यो। एकजना बुढो व्यापारीले बान्जरको नजिकै आएर कमजोर र कामिरहेको हात हल्लाउँदै सोध्यो, मलाई बताऊ, शत्रुहरू भित्र त पस्ने छैनन्? मेरो छोरा सम्राटसँगै गएको छ। मेरी बुढी श्रीमतीको रक्षा गर्ने कोही पनि छैनन्। शत्रुहरूले मेरो सारा सामान लुटेर लानेछन्। मेरो खानेकुरा पनि लानेछन्। हामीसँग केही पनि बस्ने छैन। हामी बुढा छौँ, आफ्नो रक्षा गर्न सक्दैनौँ। हामीलाई नोकरका रूपमा बेच्न पनि सकिँदैन। त्यसैले हामी भोकै मर्नेछौँ। हामी खत्तम हुनेछौँ। उनीहरू भित्र त छिर्दैनन्? मलाई बताऊ। सैनिकले जवाब दियो, शान्त हुनुहोस् राम्रा व्यापारी। बेबिलोनको पर्खाल धेरै बलियो छ। घर गएर आफ्नी श्रीमतीलाई पर्खालले तिम्रो र तिम्रो सामानको सुरक्षा त्यसरी नै गर्नेछ जसरी सम्राटको सम्पत्तिको गर्नेछ भनेर सान्त्वना दिनुहोस्। पर्खालमा छेकिएर बस्नुहोस्। फेरि शत्रु पक्षबाट आइरहेको तीरले लाग्ला। बुढो व्यापारी गएपछि बच्चा बोकेर एकजना महिला त्यहाँ आएर उभिन्। सैनिक, पर्खालको अवस्था के छ? मलाई सत्य कुरा बताऊ। मैले मेरा श्रीमानलाई सान्त्वना दिन सकौँ। उहाँ गहिरो घाउका कारण बिरामी हुनुहुन्छ, तर मेरो रक्षाका लागि भाला र अन्य हतियारहरू लिएर बाहिर निस्किन तयार हुनुहुन्छ। मेरो पेटमा बच्चा छ। उहाँ भन्नुहुन्छ, यदि शत्रु पक्षका सेनाहरू भित्र पसे भने तिनीहरूको प्रतिशोध भयानक हुनेछ। शान्त बन। एक बच्चाकी आमा र अर्को बच्चाकी हुनेवाली आमा। बेबिलोनको पर्खालले तिम्रो बच्चाको रक्षा गर्नेछ। पर्खाल धेरै अग्लो र बलियो छ। के तिमीले हाम्रा बहादुर सैनिकहरूको आवाज सुनेनौ जब उनीहरूले पर्खालमा चढ्न खोज्नेहरूमाथि तेलको ड्रम फ्याँकेका थिए? हो, मैले आवाज सुनेकी थिएँ। मैले आक्रमणकारीहरूको हतियार बजेको पनि सुनेकी थिएँ जसले हाम्रो पर्खालमा प्रहार गरिरहेका थिए। तिम्रा श्रीमानलाई पर्खाल धेरै बलियो भएको र शत्रुहरूको प्रहारले त्यसलाई केही पनि फरक नपार्ने कुरा बताऊ। यदि भर्याङ लगाएर केही शत्रुहरू पर्खालमा चढ्न सफल भयो भने पनि भालाको चुच्चोले उनीहरूलाई पर्खिएर बसिरहेको कुरा पनि बताऊ। बरु पछाडितिरबाट जोगिएर जाऊ है। बान्जर सैनिकहरूको टुकडीलाई बाटो दिन छेउतिर लाग्यो। भाला, ढाल र अन्य हतियारहरू लिएर सैनिकहरू त्यही बाटो हुँदै गए। त्यही बेला एउटी सानी केटीले बान्जरको कम्मरमा बेरिएको कपडा तानिन्। उनले आग्रह गरिन्, सैनिक, मलाई भन्नुहोस्, हामी सुरक्षित त छौँ? मैले भयानक आवाज सुनेकी थिएँ। सैनिकहरू कराइरहेका सुनेकी थिएँ। मलाई धेरै डर लागिरहेको छ। हाम्रो परिवार, मेरी आमा र सानो भाइको अवस्था के हुनेछ? बच्चीको कुरा सुनेर बुढो सैनिकले आँखा चिम्लेर ओठ लेप्याउँदै भन्यो, छोरी नडराऊ। बेबिलोनको पर्खालले तिम्री आमा, सानो भाइ र सबैको रक्षा गर्नेछ। सहरलाई सुरक्षित राख्नका लागि आजभन्दा 100 वर्ष पहिला महारानी सेमिरै मिसले यो पर्खाल बनाउन लगाएकी थिइन्। आजसम्म शत्रुले यसलाई पार गर्न सकेका छैनन्। गएर आफ्नो परिवारलाई पर्खालले उनीहरूको रक्षा गर्नेछ र डराउनु पर्ने कुनै अवस्था नभएको कुरा बताऊ। हरेक दिन बुढो सैनिक बान्जर आफ्नो ठाउँमा उभिरहेको हुन्थ्यो। पर्खालको पछाडिबाट सैनिकहरू माथि उक्लिएको देखिरहेको हुन्थ्यो। सैनिकहरू त्यहाँ घाइते नहुने वा नमर्ने बेलासम्म युद्ध गर्थे। त्यसपछि उनीहरूलाई त्यहाँबाट तल झारिन्थ्यो। बुढो सैनिकको चारैतिर सामान्य मानिसहरू डराउँदै जम्मा हुन्थे। उनीहरू पर्खालले आक्रमणलाई सहन सक्छ कि सक्दैन भनेर जान्न इच्छुक हुन्थे। बुढो सैनिक सबैलाई गर्वका साथ भन्थ्यो, बेबिलोनको पर्खालले तपाईहरूको रक्षा गर्नेछ।
एक हप्ता 5 दिनदेखि प्रबलताका साथ आक्रमण भइरहेको थियो। पर्खालको पछाडिपट्टिको गल्ली मृत शत्रुहरूको रगतले रातो भएको देखेर बान्जरको अनुहार रातो भयो। उसले माथि तल आउने जाने सैनिकहरूले मरेर ढलेका सैनिकहरूलाई टेक्दै हिँडिरहेको देख्यो। हरेक दिन मरेका शत्रुहरूको लास पर्खालको छेउमा जम्मा हुन्थ्यो। हरेक रात तिनलाई व्यवस्थापन गरिन्थ्यो। चौथो हप्ताको 5औं रात युद्ध रोकियो। बिहान झिसमिसेमै धुलोहरूको बादल बनाउँदै शत्रुहरू फर्किएको दृश्य देखियो। रक्षाको लागि बसेकाहरूलाई ठुल्ठुलो स्वरमा कराए। यसको अर्थ बुझ्नमा कुनै गाह्रो थिएन। पर्खालको पछाडि पर्खिरहेको सैनिक टुकडीबाट पनि ठुलो आवाज निस्कियो। आवाजको गुन्जन सडकमा पर्खिरहेका नागरिकले पनि दोहोर्याए। यो आवाज आँधी बेहरी जस्तै गरेर पुरै शहरमा फैलियो। मानिसहरू आफ्ना घरबाट बाहिर निस्किए। सडकमा ठुलो भिड जम्मा भयो। धेरै हप्तादेखिको लडाईँको चिच्याहट खुसीमा परिणत भयो। बेलको मन्दिरको अग्लो भागमा आगोको मसाल जलाइयो। नीलो धुवाँ आकाशमा उड्न थाल्यो। त्यसबाट विजयको सन्देश धेरै टाढा टाढासम्म फैलियो। बेबिलोनको पर्खालले फेरि एकपटक शत्रुको जित्ने इच्छालाई असफल बनाइदिएको थियो। बेबिलोनलाई जित्न चाहनेहरू त्यहाँको सम्पत्ति हत्याउन र नागरिकलाई लुटेर आफ्नो नोकर बनाउन चाहन्थे। बेबिलोन धेरै शताब्दीसम्म पर्खालका कारण सुरक्षित रह्यो। यो पर्खाल मनुष्यको सुरक्षाको आवश्यकता र इच्छाहरूको एउटा उत्कृष्ट उदाहरण हो। यस्तो इच्छा प्राय मानव जातिमा हुने गर्छ। यो सधैँको जस्तै अहिले पनि प्रबल छ, तर हामीले यस उद्देश्यलाई पूरा गर्नका लागि ठूलो र धेरै राम्रा योजनाहरू बनाएका छौँ। आज हामी बिमा, बचत खाता र विश्वसनीय लगानीहरूको अभेद्य पर्खालबाट आफूलाई अप्रत्याशित त्रासदीहरूबाट बचाउन सक्छौँ। यस्तो त्रासदी कुनै पनि ढोकाबाट आउन सक्छ र कुनै पनि घरमा आक्रमण गर्न सक्छ। त्यसैले पर्याप्त सुरक्षा बिना रहनु समझदारी होइन। अध्याय 8 बेबिलोनको ऊँट व्यापारी। मानिसलाई जति भोक लाग्छ उसको दिमागले त्यति नै स्पष्टताले काम गर्छ। यसबाहेक भोजनको वासनाप्रति पनि ऊ त्यति नै संवेदनशील बन्छ। अजायरको छोरो तरकादले पनि यस्तै अनुभव गरिरहेको थियो। 2 दिनदेखि उसको पेटमा एउटा पनि अन्नको दाना परेको थिएन। यस अवधिमा उसले 2वटा अन्जिर मात्रै खाएको थियो, त्यो पनि बगैँचाको पर्खालमाथिबाट चोरेर हाँगा भाँचेर। उसले त्योभन्दा बढी अन्जिर तान्न सकेन। त्यही बेला बगैँचाकी मालिकनी रिसाउँदै बाहिर आइन् र उसलाई लखेट्न थालिन्। उनका तिखा गालीका शब्दहरू तरकादको कानमा अहिले पनि गुन्जिरहेको थियो। यो समयमा ऊ बजारको बाटो हुँदै हिँडिरहेको थियो। आफ्ना हात कतै बजारमा राखिएका फलहरूतिर नजाउन् भनेर ऊ आफूलाई संयमित बनाउने कोसिस गरिरहेको थियो। बेबिलोनको बजारमा खानेकुराहरू यति धेरै छन् र तीबाट यदि मिठो बास्ना आउँछ भन्ने कुरा उसलाई अहिलेसम्म अनुभव भएको थिएन। ऊ बजार छोडेर होटलहरू भए ठाउँतिर गयो। होटलको बाहिरतिर यताउता घुम्न थाल्यो। बाटोमा कोही चिनेको मानिस आएर एउटा तामाको सिक्का ऋण दिन्छन् कि भन्ने आश उसलाई लागिरहेको थियो। ऊ होटलमा गएर केही खान चाहन्थ्यो। तामाको सिक्का देखाएपछि मात्रै होटल मालिकले खुसी हुँदै खान दिन्छ भन्ने उसलाई थाहा थियो। तामाको सिक्का बिना खानेकुरा माग्यो भने गाली गरेर पठाउँछन् भन्ने कुरा पनि राम्रोसँग थाहा थियो। तरकाद दायाँ बायाँ कतै पनि केही नहेरिकन यस्तै विचारहरूमा डुबिरहेको थियो। अचानक उसले आफ्ना अगाडि एकजना मानिस उभिरहेको देख्यो, जसबाट ऊ सधैँ बस्न चाहन्थ्यो। त्यो मानिस उसका बुवाको साथी ऊँट व्यापारी देवेजिर थियो। तरकादले धेरै साथीहरू र अन्य मानिसहरूसँग ऋण लिएको थियो। तिनीहरूमध्ये देवेजिरले उसलाई धेरै दुःख दिन्थ्यो। हुन पनि तरकादले ऋण तिर्ने आफ्नो वचन पूरा गर्न सकेको थिएन। तरकादलाई देखेर देवेजिरको अनुहार चम्क्यो। ओहो, यो त तरकाद हो। म तिमीलाई नै खोजिरहेको थिएँ। म मेरो तामाको 2वटा सिक्का जुन मैले तिमीलाई 15 दिन पहिला दिएको थिएँ फिर्ता माग्नको लागि तिमीलाई नै खोज्दै हिँडेको। यसबाहेक मैले तिमीलाई ऋणका रूपमा दिएको त्यो चाँदीको सिक्का पनि बल्ल आज तिमीलाई भेटे। मलाई आज सिक्काहरूको एकदमै आवश्यकता परिरहेको छ। के छ विचार? फिर्ता गर्ने होइन मेरा सिक्काहरू? तरकाद अकमकायो। उसको अनुहार पुरै रातो भयो। उसको पेटमा 2 दिनदेखि केही पनि परिरहेको थिएन। त्यसैले उसमा देवेजिरको प्रतिकार गर्ने शब्दहरू प्रयोग गर्न शक्ति पनि थिएन। उसले कमजोर स्वरमा भन्यो, मलाई दुःख लागिरहेको छ, धेरै नै दुःख लागिरहेको छ, तर आज मसँग तामा या चाँदीको एउटा सिक्का पनि छैन जसबाट म तपाईँको ऋण तिर्न सकौँ। देवेजिरले जोड दिँदै भन्यो, त्यसो भए त्यसको व्यवस्था गर। तिमीले पक्कै पनि तामा र चाँदीका सिक्काहरू व्यवस्था गर्न सक्छौ। तिमीले तिम्रो बुवाको पुरानो मित्रको ऋण तिर्न सक्छौ। मैले तिमीलाई आवश्यक परेको बेलामा तिम्रो सहयोग गरेको थिएँ। भाग्यले मेरो साथ दिइरहेको छैन, त्यसैले अहिले म तपाईँको ऋण तिर्न सक्दैन। फटाहा, आफ्नो कमजोरीको दोष किन भाग्यलाई दिन्छौ? भाग्यले ऋण तिर्नुको सट्टा ऋण लिने बेलामा धेरै सोच्ने मानिसलाई साथ दिँदैन। म होटलमा खाना खान गइरहेको छु, तिमी पनि मसँगै आऊ। म तिमीलाई एउटा घटना सुनाउने छु। तरकादलाई देवेजिरले गाली गरिरहेको मन परिरहेको थिएन, तर होटलभित्र जाने विचारले खुसी भयो। अब उसलाई खानेकुरा मिल्ने आशा जागिरहेको थियो। देवेजिरले होटलको एक छेउमा लग्यो। उनीहरू भुइँमा ओछ्याइएको काठको पिर्कामाथि गएर बसे। होटल मालिक
कास्कोर उनीहरू भएको ठाउँमा मुस्कुराउँदै आयो। देवजीले जिस्किँदै भन्यो, मरुभूमिको मोटो मान्छे, मेरा लागि खसीको मासु, रोटी र अन्य सब्जीहरू लिएर आऊ। मलाई एकदमै भोक लागिरहेको छ र आज म मजाले भोजन गर्न चाहन्छु। सुन, मेरो साथीको लागि पनि नबोल्नु, उसका लागि एक जग चिसो पानी लिएर आउनु। आज बाहिर धेरै गर्मी छ। तरकाद निराश भयो कि यहाँ बसेर उसले पानी मात्रै पिउनेछ र देवजीले खसीको मासु खाएको हेरेर बस्नेछ। उसले केही पनि भनेन। के भन्ने भनेर ऊ सोच्न सकिरहेको पनि थिएन। देवजीले चुप लागेर बस्न कहिल्यै सिकेकै थिएन। ऊ अन्य ग्राहकहरू भएको ठाउँमा हेरेर मुस्कुराउन र हात हल्लाउन थाल्यो। सबैले देवजीलाई चिन्थे। देवजीले अगाडि हेरेर बोल्न सुरु गर्यो। भर्खरै अर्फाबाट एकजना यात्री फर्किएको छ। उसले मसँग एकजना धनी मानिसको बारेमा बतायो। त्यो धनी मान्छेले एउटा ढुङ्गालाई ताछेर अति राम्रो बनाएको छ, जसबाट वारपार देख्न सकिन्छ। उसले त्यसलाई पानी पर्दा बस्न सकियोस् भन्ने उद्देश्यले आफ्नो घरको झ्यालमा लगाएको छ। यात्रीको भनाइ अनुसार त्यो ढुङ्गा पहेँलो छ। यात्रीले त्यसबाट वारपार हेर्यो। अब उसलाई संसार विचित्र लाग्यो। उसले सबै कुरालाई वास्तविक रङमा देखेन। यसबारेमा तिमी के भन्छौ तरकाद? के तिमीलाई मानिसले संसारलाई वास्तविकता भन्दा फरक देख्न सक्छ जस्तो लाग्छ? सायद, तरकादले भन्यो। उसको ध्यान यस चाखलाग्दो कथाभन्दा देवजीको अगाडि राखिएको खसीको मासुमा थियो। यो कुरा साँचो हो भन्ने मलाई थाहा छ। मैले पनि संसारलाई वास्तविकता भन्दा भिन्न रङमा देखेको छु। म तिमीलाई एउटा घटना सुनाउन गइरहेको छु। त्यसबाट तिमीले मैले कसरी फेरि संसारलाई सही रङमा देख्न सकेँ भन्ने कुरा थाहा पाउनेछौ। छेउमा बसेको एकजना व्यक्तिले आफ्ना साथीहरूलाई बिस्तारै भन्यो, देवजीर कथा भन्न लागिरहेका छन्। उनीहरूले पनि ओछ्याउने कुरा देवजीर भएको ठाउँमा ल्याए र सबैजना अर्धवृत्ताकार भएर बसे। उनीहरूले खानेकुरा चपाएको आवाज तरकादको कानमा गुन्जिरहेको थियो। तरकाद एकजना मात्रै थियो जसका अगाडि खानेकुरा थिएन। देवजीले उसका लागि खाना मगाएको थिएन। उसले तरकादलाई प्लेटबाट भुइँमा खसेको रोटीको टुक्रा उठाउनको लागि पनि भनेको थिएन। देवजीले मासुको एक टुक्रा उठाउँदै भन्यो, आज मैले सुनाउन गइरहेको घटना मेरो सुरुवाती जीवनका बारेमा हो। यस घटनाबाट म कसरी ऊँट व्यापारी बने भन्ने कुरा म बताउने छु। के कसैले थाहा छ म कुनै बेलामा सिरियामा नोकर थिएँ? श्रोताहरूले आश्चर्य भावले हेरे। त्यो देखेर देवजीलाई सन्तुष्टि मिल्यो। देवजीले फेरि अर्को मासुको टुक्रा मुखमा हाल्दै भन्यो, युवा अवस्थामा मैले मेरो बुवाको व्यवसायबाट काठको फ्रेम बनाउन सिकेँ। म बुवाको पसलमा बुवासँगै काम गर्थेँ। पछि मेरो विवाह भयो। म युवा भएँ। ममा धेरै योग्यता थिएन, त्यसैले धेरै थोरै मात्र कमाउन सक्थेँ। बल्ल बल्ल मेरो र श्रीमतीको खर्च पुर्याउन सक्थेँ। मलाई राम्रा राम्रा सामानहरू किन्न मन लाग्थ्यो, तर मसँग तिनलाई किन्ने पैसा थिएन। युवा र अनुभवहीन भएका कारण आफ्नो कमाइभन्दा धेरै खर्च गर्ने व्यक्तिले भोग विलासको बिउ रोप्छ र पछि गएर उसले समस्याहरू र अपमानको बाली काट्नुपर्छ भन्ने मलाई थाहा थिएन। मलाई थाहा नभएको हुनाले मैले आफ्ना इच्छाहरू पुरा गर्न आफ्नो श्रीमती र घरका लागि विलासिताका वस्तुहरू उधारोमा किने। उधारो तिर्न सके जति तिर्दै गएँ। केही समयसम्म त राम्रैसँग चल्यो। पछि गएर मैले दुवै काम एकैपटक गर्न सक्दिनँ भन्ने मलाई थाहा भयो। आफ्नो आम्दानीले या त मैले घर खर्च चलाउनु पर्थ्यो या उधारो तिर्नु पर्थ्यो। उधारो दिनेहरू पैसा असुल गर्न मेरो पछाडि लाग्न थाले। मेरो जीवन कष्टमय बन्दै गयो। मैले आफ्ना साथीहरूसँगबाट ऋण लिन थालेँ, तर त्यो पनि तिर्न सकिनँ। स्थिति अझै खराब बन्दै गयो। मैले श्रीमतीलाई माइत पठाइदिएर आफू राम्रो अवसर पाउने उद्देश्यले बेबिलोन छाडेर कुनै दोस्रो सहरमा जाने निर्णय गरेँ। 2 वर्षसम्म मैले यात्रामा हिँड्ने व्यापारीकोमा काम गरेँ। यस बीचमा मलाई साह्रै गाह्रो र सरपटी भयो। त्यसपछि म डाकाहरूको गिरोहमा सामेल भएँ। त्यो गिरोहले मरुभूमिका निशस्त्र यात्रीहरूको खोजी गर्दै हिँड्थ्यो। यस्तो खालको काम हाम्रो खानदानमै कसैले गरेको थिएन। म संसारलाई रङ्गीन पत्थरबाट हेर्थेँ र मलाई म कति पतन भएँ भन्ने कुराको अनुभव भइरहेको थिएन। हामीलाई पहिलो अभियानमा सफलता मिल्यो। हामीले धेरै सुन, रेशमी कपडाहरू र अन्य मूल्यवान सामानहरू लुट्यौँ। लुटेका सामानहरू आपसमा बाँड्यौँ। त्यसबाट आएको मेरो एक भाग पनि छिट्टै नै खर्च गरेर सकियो। दोस्रो पटक हाम्रो भाग्य राम्रो रहेन। हामीले सामान लुटेका मात्र के थियौँ, केही सशस्त्र मानिसले हामी माथि आक्रमण गरे। यी सशस्त्र मानिसलाई त्यही क्षेत्रको एकजना मुखियाले पठाएको थियो, जसलाई यात्रीहरूले सुरक्षाका लागि पैसा दिएका थिए। हाम्रा समूहका 2 जना मुख्य साथीहरू मारिए र बाँकी सबैलाई दमिश्क लगियो। त्यहाँ लगेपछि हामी सबैको कपडा फुकालेर नोकरका रूपमा बेचियो। मलाई सिरियाको मरुभूमि क्षेत्रको एउटा मुखियाले चाँदीका 2वटा सिक्कामा किने। मेरो कपाल खौरिन लगाइयो र कम्मरमा बेरीको एउटा मात्र कपडा बाँकी राखियो। म बाँकी नोकरहरूभन्दा धेरै फरक भइन। लापरवाही गर्ने युवाहरू जस्तै मैले यो अनुभव पनि रमाइलो हुन्छ भन्ने सोचेँ। तर मालिकले आफ्ना 4वटी श्रीमतीहरू भएको ठाउँमा मलाई लगेर यसलाई भरिया बनाउन सकिनेछ भन्ने कुरा गरे। तब म झस्किएँ। त्यसपछि मलाई निराशाजनक अनुभव हुन थाल्यो। मरुभूमिका निवासीहरू जङ्गली जस्तै थिए। उनीहरूको इच्छा पूरा गर्नु मेरो बाध्यता थियो। उनीहरूको प्रतिकार गर्न त
न त मसँग हतियार थियो न त कुनै बचावको सामान नै। ती चारवटी महिलाहरूले मलाई हेरे। म आज्ञाकारी भएर उभिरहे। ममा के मैले उनीहरूको दयाको आशा गर्नु ठिक हो भन्ने विचार आइरहेको थियो। पहिली श्रीमती बाँकी 3 श्रीमतीहरूभन्दा ठुली थिइन्। मलाई हेर्दा उनको अनुहार भावहीन थियो। उनले मलाई दया गर्छिन् भन्ने कुनै आशा थिएन। मैले दोस्री श्रीमतीपट्टि आशाले भरिएका आँखाले हेरेँ। उनी एउटी घमण्डी सुन्दरी थिइन्। उनी मलाई उदासीन तरिकाले हेरिरहेकी थिइन्, मानौ जमिनमा कुनै किरालाई हेरिरहेकी छिन्। बाँकी 2वटी श्रीमतीहरू हाँसिरहेका थिए, मानौ उनीहरूलाई रमाइलो लागिरहेको छ। हरेक श्रीमती मलाई के काम लगाउने भनेर अर्कोले फैसला गरोस् भन्ने चाहन्थे। अन्त्यमा सिरा नामकी श्रीमतीले मसिनो आवाजमा भनिन्, हामीसँग धेरै नोकरहरू छन्, तर ऊँटहरूको रेखदेख गर्ने नोकरहरू कम छन्। भएका नोकरहरू पनि कामका छैनन्। म आज मेरी बिरामी आमालाई भेट्न गइरहेको छु, तर यस्तो नोकर एउटा पनि छैन जसलाई मेरा ऊँटहरू राम्रोसँग लान सक्छ भनेर विश्वास गर्न सकु। यसमा मेरो मालिकले मसँग सोधे, तिमी ऊँटका बारेमा केही जान्दछौ? मैले आफ्नो खुसी लुकाउने कोसिस गर्दै भने, म तिनलाई बसाउन सक्छु, तिनमा भारी हाल्न सक्छु, तिनलाई नथकाई लामो यात्रामा लिएर जान सक्छु र यदि आवश्यक पर्यो भने तिनलाई चाहिने सामान मर्मत पनि गर्न सक्छु। मेरा मालिकले भने, लाग्छ यसलाई ऊँटको रेखदेख गर्ने अनुभव छ सिरा। यदि तिमी चाहन्छौ भने यसलाई आफ्ना ऊँटहरूको हेरचाहका लागि राख्न सक्छौ। यसरी मलाई सिराको काम गर्न खटाइयो। हामी सिराकी आमालाई भेट्न भनेर हिँड्यौँ। यात्रा लामो थियो, त्यसैले मलाई सिरालाई धन्यवाद भन्ने अवसर मिल्यो। यही मौकामा म पहिला नोकर नभएको र मेरा बुवाले बेबिलोनमा सम्मानित व्यवसाय गर्ने कुरा बताएँ। मैले उनलाई आफ्ना बारेमा अरू पनि धेरै कुराहरू भने, तर उनको जवाब सुनेर म दोधारमा परेँ र पछि यसबारेमा धेरै विचार गरेँ। उनले भनिन्, जब तिम्रो कमजोरीले तिम्रो यो अवस्था बनाइदियो भने तिमी आफूलाई स्वतन्त्र व्यक्ति हौ भनेर कसरी भन्न सक्छौ? यदि कुनै व्यक्तिमा नोकरको आत्मा छ भने, चाहे त्यो जन्मदा जस्तोसुकै ठाउँमा जन्मिएको होस् या जस्तोसुकै वातावरणमा हुर्केको होस्, अन्त्यमा ऊ नोकर नै बन्नेछ। मानिस पनि पानी जस्तै गरेर आफ्नो स्तरसम्म पुग्छ। यदि कुनै व्यक्तिमा स्वतन्त्र मानिसको आत्मा छ भने ऊ आफ्नो दुर्भाग्यका कारण पनि अन्ततः सम्मानित मानिस बन्नेछ। म 1 वर्षभन्दा धेरै समयसम्म बाँकी नोकरहरूसँगै बसेँ, तर उनीहरूसँग जोडिन सकिनँ। एक दिन सिराले मसँग सोधिन्, बेलुका बाँकी नोकरहरूले आपसमा रमाइलो गर्छन्, तर तिमी एक्लै किन बसिरहन्छौ? यसमा मैले जवाब दिएँ, मैले तपाईँले भन्नुभएका कुराहरूमा धेरै विचार गरेको छु। मलाई ममा नोकरको आत्मा छ जस्तो लाग्दैन। म उनीहरू जस्तो बन्न सक्दिनँ, त्यही भएर एक्लै बसेको हुँ। उनले मलाई विश्वासमा लिँदै भनिन्, मलाई पनि एक्लै बस्नुपर्छ। मेरा बुवा आमाले धेरै दाइजो दिनुभएको थियो। यही कारणले मेरा श्रीमानले मसँग विवाह गरेका थिए। मलाई उनको अलिकति पनि माया लाग्दैन। हरेक महिलाको आमा भन्ने इच्छा हुन्छ, तर मेरो इच्छा अधुरै छ। म बाजी र निसन्तान छु, त्यसैले मलाई छुट्टै बस्न मनपर्छ। यदि म मर्द भएको भए यसरी नोकरको जिन्दगी जिउनुको सट्टा आत्महत्या गर्ने थिएँ, तर हाम्रो क्षेत्रको परम्परामा महिला र नोकरमा खासै फरक हुँदैन। मैले अचानक सिरालाई सोधेँ, अब तपाईँ मेरा बारेमा के सोच्नुहुन्छ? ममा मर्दको आत्मा छ या नोकरको? उनले जवाब दिइन्, तिमीले बेबिलोनमा लिएको ऋण तिर्न चाहन्छौ? हो, चाहन्छु, तर मैले यसका लागि कुनै बाटो देखिरहेको छैन। यदि तिमीले समय बित्न दियौ र त्यसलाई तिर्ने कोसिस गरेनौ भने तिमीभित्र नोकरको घृणित आत्मा छ। यस्तो आत्माले आफ्नो सम्मान गर्दैन, ऊ नोकर नै हुन्छ। ऋण तिर्न नसक्ने व्यक्तिले आफ्नो सम्मान गर्न सक्दैन। म के गर्न सक्छु र? म त सिरियामा नोकर छु। कमजोर मान्छे, तिमी जीवनभरि सिरियामै नोकर बनिरहनेछौ। कसरी? के हाम्रा राजाले आफ्ना शत्रुसँग हरसम्भव तरिकाले लड्दैनन्? तिम्रो ऋण पनि तिम्रो शत्रु हो। त्यसले तिमीलाई बेबिलोनबाट लखेटिदियो, तिमीले लड्न छोडिदियो, त्यसैले त्यो तिमीभन्दा बलियो भएको छ। यदि मर्दको जस्तो लडेको भए तिमीले जित्न सक्थ्यौ। त्यसपछि तिमीलाई सहरका मानिसले सम्मान गर्थे, तर तिमीमा त्योसँग सङ्घर्ष गर्ने हौसला थिएन। हेर, आज तिम्रो यो अवस्था छ, तिमी नोकर हौ। मैले उनका निर्दयी आरोपहरूका बारेमा धेरै सोचेँ। मलाई सिराका अगाडि म नोकर होइन भनेर प्रमाणित गर्न मन लागिरहेको थियो, तर मलाई यस्तो गर्ने अवसर मिलेन। 3 दिनपछि सिराकी दासीले मलाई आफ्नो मालिकनी भएको ठाउँमा लिएर गई। सिराले भनिन्, मेरी आमा धेरै बिरामी हुनुहुन्छ। मेरा श्रीमानका ऊँटहरू मध्येबाट 2वटा सबैभन्दा राम्रा ऊँट तयार गर र लामो यात्राका लागि चाहिने पानी र खानेकुराहरू बाँध। दासीले तिमीलाई भान्साघरबाट खानेकुरा दिनेछ। मैले ऊँटहरू तयार गरेँ। मलाई यदि धेरै खाना किन तयार गरेको होला भनेर आश्चर्य लागिरहेको थियो, किनभने सिराकी आमा भएको ठाउँमा पुग्न 1 दिनभन्दा पनि कम समय लाग्थ्यो। दासी पछिल्लो ऊँटमा आइरहेकी थिए र म सिरा चढेको ऊँटलाई बाटो देखाइरहेको थिएँ। उनकी आमाको घर पुग्दा नपुग्दै धेरै रात परिसकेको थियो। सिराले दासीलाई भित्र पठाएपछि मसँग भनिन्,
देवेजीर, तिमीमा स्वतन्त्र मानिसको आत्मा छ या नोकरको? मैले तत्कालै जवाब दिएँ, स्वतन्त्र मानिसको। अब तिम्रा अगाडि यसलाई प्रमाणित गर्ने मौका आएको छ। अहिले तिम्रा मालिक पनि छैनन् र उनका नोकरहरू पनि छैनन्। यी ऊँटहरू लिएर यहाँबाट भाग। यस थैलोमा तिम्रा मालिकको कपडा छ। तिमीले आफ्नो भेष बदल्न सक्छौ। मैले भनिदिनेछु, म आमासँग हुँदा तिमी ऊँटहरू लिएर भागेछौ। मैले उनीहरूसँग भने, तपाईमा महारानीको आत्मा छ, तपाईँ पनि मसँगै हिँड्नुहोस् भन्ने मेरो इच्छा छ। मैले तपाईँलाई खुसी बनाएर राख्न सकूँ। उनले भनिन्, टाढाको देशमा अन्जान मानिसहरूका बीचमा खुसी खोजी गरेर भाग्ने श्रीमतीलाई खुसी मिल्दैन। अब तिमी आफ्नो बाटो जाऊ। मरुभूमिका देवताले तिम्रो रक्षा गरौँ। तिमीले धेरै टाढा पुग्नु पर्नेछ र बाटोमा खानका लागि केही पनि मिल्ने छैन। यही थोरै खानेकुराले पुर्याउनु पर्नेछ। भाग्नका लागि मलाई धेरै प्रोत्साहित गर्नुपर्ने आवश्यकता थिए। मैले उनलाई मनैदेखि धन्यवाद दिएर अँध्यारोमा त्यहाँबाट हिँडेँ। त्यस अपरिचित ठाउँका बारेमा मलाई केही पनि थाहा थिएन। बेबिलोन कुन दिशामा छ भन्ने आभास मात्र थियो। म बहादुरीताका साथ मरुभूमिबाट पहाडी इलाकातिर अगाडि बढेँ। म एउटा ऊँटमा चढेको थिएँ र अर्को ऊँटलाई पछाडि आउन इसारा गरिरहेको थिएँ। मैले पुरै रात र पुरै दिन यात्रा गरेँ। मालिकको सामान चोरेर भाग्ने नोकरलाई कडा सजाय दिइन्छ भन्ने मलाई राम्ररी थाहा थियो। पुरै रात र दिन यात्रा गरेपछि साँझमा म एउटा उजाड ठाउँमा पुगेँ। मरुभूमिमा जस्तै यहाँ पनि कोही बस्दैनथे। चुच्चा चुच्चा ढुङ्गाहरूले मेरा इमान्दार ऊँटहरूका खुट्टामा चोट लागेको थियो। तिनीहरू अलिकति कराउँदै थिए। मैले बाटोमा मानिस त केही जनावरसम्म पनि भेटेको थिइनँ। यो ठाउँमा मानिसहरू किन बस्दैनन् भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ। त्यसपछिको यात्रा धेरै भीषण थियो। त्यस ठाउँको यात्रा गर्दा सायद कमै मानिसहरू बाँचे होलान्। हरेक दिन हामी बिस्तारै बिस्तारै हिँडिरहेका थियौँ। हामीसँग भएको खानेकुरा सकिसकेको थियो। सूर्यको तातो रापले हामीलाई अगाडि बढ्न गाह्रो भइरहेको थियो। 9औं दिन बेलुका म ऊँटबाट चिप्लिएर भुइँमा पछारी। म धेरै कमजोर भइसकेको थिएँ। मलाई दोहोऱ्याएर ऊँटमा चढ्न सक्दिनँ र त्यहीँ मर्नेछु जस्तो लागिरहेको थियो। म भुइँमै पल्टिएर सुतेँ। मेरा आँखा खोल्दा सूर्य उदाइसकेको थियो। मैले बिस्तारै उठेर चारैतिर हेरेँ। बिहानको चिसो हावा चलिरहेको थियो। मेरा ऊँटहरू सुतिरहेका थिए। तिनीहरू धेरै निराश थिए। मेरो छेउछाउमा चट्टान र ढुङ्गा चुच्चा ढुङ्गाहरू थिए। पानीको नाम निशानै थिएन। यसबाहेक त्यहाँ मानिस र ऊँटका लागि खानेकुरा केही पनि थिएन। के म यस नौलो ठाउँमा संसारबाट बिदा हुनेछु? त्यसबेला मेरो दिमागले स्पष्ट तरिकाले यही सोचिरहेको थियो। त्यति धेरै स्पष्ट तरिकाले मैले पहिला कहिल्यै पनि सोचेको थिइनँ। अब मलाई मेरो शरीर कम महत्त्वपूर्ण लागिरहेको थियो। मेरो ओठ सुकेर रगत बगिरहेको थियो। मेरो जिब्रो सुक्खा र सुन्निएको थियो। मेरो पेट खाली थियो। पछिल्ला दिनहरूमा धेरै नै दुखिरहेको शरीरको दुखाइ भने गायब भएको थियो। मैले एकपटक फेरि आफैसँग प्रश्न गरेँ, ममा स्वतन्त्र मानिसको आत्मा छ या नोकरको? फेरि स्पष्टताका साथ मलाई यदि ममा नोकरको आत्मा भएको भए मैले हार मानिसकेको हुने थिएँ। मरुभूमिमै मरिसकेको हुने थिएँ, जुन एउटा भाग्ने नोकरका लागि उचित थियो भन्ने अनुभव थियो। यदि ममा स्वतन्त्र मानिसको आत्मा छ भने फेरि किन? पक्कै पनि म बेबिलोनसम्म पुग्ने प्रयास गर्नेछु। मलाई विश्वास गरेर ऋण दिनेहरूको ऋण तिर्ने कोसिस गर्नेछु। आफ्नी श्रीमतीलाई खुसी दिनेछु र आफ्ना आमा बुवालाई शान्ति तथा सन्तुष्टि प्रदान गर्नेछु। सिराले भनेकी थिइन्, तिम्रो ऋण तिम्रो शत्रु हो, त्यसैले तिमीलाई बेबिलोनबाट लखेटेको हो। यो कुरा सही थियो। मैले मर्दको जस्तै गरेर सङ्घर्ष किन गरेन? मैले आफ्नी श्रीमतीलाई किन माइत पठाएँ? त्यसपछि एउटा अचम्मको घटना घट्यो। मैले पुरै संसारलाई फरक देख्न थालेँ। पहिला मैले संसारलाई रङ्गीन पत्थरबाट देखिरहेको थिएँ भन्ने लाग्थ्यो। अब त्यो अचानक घटेको थियो। आखिर मैले जीवनको मूल्य देख्न थालेँ। म मरुभूमिमा मर्ने हुनै सक्दैन। अब मेरो मनमा एउटा नयाँ सपना आइसकेको थियो। अब मैले के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा भइसकेको थियो। सबैभन्दा पहिला म बेबिलोन जानेछु र मलाई ऋण दिनेहरूलाई भेटेर भन्नेछु, वर्षौँपछि फेरि म तिमीहरूको ऋण तिर्न आएको छु। जति छिटो परमात्माले साथ दिनेछन् त्यति नै छिटो तिमीहरूको ऋण तिर्नेछु। मैले मेरी श्रीमतीलाई पनि खुसी दिनुपर्छ। बुवा आमाले गर्व गर्न सक्ने छोरो बन्नुपर्छ। हो, मेरो ऋण मेरो शत्रु थियो, तर मैले ऋण लिएका मानिसहरू मेरा साथी थिए। आखिर उनीहरूले ममाथि विश्वास गरेका थिए। म लडखडाउँदै आफ्ना खुट्टालाई उभिएँ। भोकले के फरक पर्थ्यो, प्यासले के फरक पर्थ्यो र? त्यो त बेबिलोन नपुग्ने बेलासम्म मात्र थियो। म भित्र एउटा स्वतन्त्र व्यक्तिको आत्मा सलबलाउन थाल्यो, जो आफ्नो शत्रुलाई जित्न र आफ्ना साथीहरूलाई पुरस्कार दिन छिट्टै बेबिलोन पुग्न चाहन्थ्यो। म मेरो महान सङ्कल्पले गर्दा रोमाञ्चित बने। मेरो सुकिसकेको आवाजमा स्वर भरिएको थियो, जसलाई सुनेर मेरा ऊँटहरूको थाकेका आँखामा चमक आयो। धेरै कोसिसपछि तिनीहरू उठ्न सके। आवाज निकाल्दै तिनीहरू उत्तर दिशामा अगाडि बढ्न थाले। मेरो अन्तरात्माले यस दिशामा बेबिलोन छ भनिरहेको थियो। छिट्टै नै हामी उब्जाउ हुने ठाउँमा आइपुग्यौँ। त्यहाँ हामीलाई पानी, घाँस र फल मिल्यो। हामीलाई बेबिलोन जाने बाटो थाहा भयो।
तिमी आफ्ना बारेमा केही भन। के तिम्रो भोकले तिम्रो दिमागलाई स्पष्ट पारिदिएको छ? के तिमीलाई फेरि आत्मसम्मान दिलाउन सक्ने बाटोमा चल्न तयार छौ? के तिमीमा आफ्नो ऋण तिर्ने इच्छा छ, चाहे त्यो जति नै धेरै किन नहोस्? के तिमी फेरि बेबिलोनको सम्मानित नागरिक बन्न चाहन्छौ? तर्कातका आँखाबाट आँसु झर्यो। ऊ घुँडाले टेकेर उठ्यो। तपाईले मलाई नयाँ जिन्दगी बिताउने हौसला दिनुभयो। मलाई मभित्र स्वतन्त्र आत्मा बाहिर निस्केन खोजिरहेको जस्तो अनुभव भइरहेको छ। तर देवजीर, बेबिलोन फर्किएपछि तिम्रो अवस्था के भयो भनेर त बताऊ, ध्यान दिएर सुनिरहेको एउटा श्रोताले भन्यो। देवजीले जवाब दियो, जहाँ संकल्प हुन्छ त्यहाँ बाटो पनि भेटिन्छ। ममा संकल्प थियो, त्यसैले मैले बाटो खोज्न थालेँ। सबैभन्दा पहिले मैले ऋण तिर्नुपर्ने मानिसहरूलाई भेटेँ। मैले उनीहरूलाई तपाईँहरूको ऋण चुक्ता गर्न सक्ने नकमाउन्जेल धैर्य राख्नुहोला भनेर आग्रह गरेँ। उनीहरूमध्ये धेरै जस्तो मलाई देखेर खुसी भए। केहीले मलाई गाली गरे र बाँकीले मेरो मद्दत गर्ने वचन दिए। उनीहरूमध्ये एकले त मलाई यस्तो सहयोग गरे जसको मलाई एकदमै आवश्यकता थियो। उनी मैथन नामक साउ थिए। उनले म सिरियामा ऊँटको हेरचाह गर्थे भन्ने थाहा पाए र मलाई ऊँटहरूको व्यापारी नेबाटुर भएको ठाउँमा पठाए। नेबाटुरलाई हाम्रा राजाले एक महान अभियानका लागि राम्रा ऊँटहरू किन्ने ठेक्का दिएका थिए। उनकोमा मैले आफ्नो ऊँटको ज्ञानलाई राम्रोसँग उपयोग गरेँ। बिस्तारै बिस्तारै मैले ममाथि भएको तामा र चाँदीका एक एक सिक्काहरू गर्दै तिरिदिएँ। अब म फेरि एकपटक आफ्नो सिर ठाडो बनाएर बाँच्न सक्थेँ। म पनि एक सम्मानित मानिस हुँ भनेर अनुभव गर्न सक्थेँ। एकपटक फेरि देवजीर आफ्नो खानातिर फर्क्यो। उसले ठुलो आवाजमा होटल मालिकलाई बोलायो, कास्कोर, तिमी पनि धेरै ढिला छौ। खाना चिसो भइसक्यो। मेरा लागि तातो तातो मासु लिएर आऊ। मेरो साथीको छोरो तर्कातका लागि पनि खाना लिएर आऊ। ऊ धेरै भोको छ र मसँगै बसेर खाना खानेछ। यसरी प्राचीन बेबिलोनको ऊँट व्यापारीको कथा सकियो। एउटा महान सत्यको अनुभव भएपछि उसले आफ्नो अन्तरात्माको आवाज सुनेको थियो। त्यो सत्यता ऊभन्दा पहिला सबै समझदार मानिसहरूलाई थाहा थियो र उनीहरू त्यसैको प्रयोग गर्थे। यसले हरेक युगका मानिसहरूलाई समस्याहरूबाट बाहिर निकालेको छ र सफलताको बाटो देखाएको छ। यसको शक्ति बुझ्ने मानिसलाई यसले भविष्यमा पनि सफलता दिइरहनेछ। जहाँ संकल्प हुन्छ त्यहाँ बाटो भेटिन्छ।